तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै मात्रै प्राप्त समाचार अनुसार आज भारतको 74औं स्वतन्त्रता दिवस। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्रता दिवसको अवसर पारेर सामाजिक सञ्जाल मार्फत बधाई तथा शुभकामना व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत एक स्ट्याटस लेख्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनतालाई 74औं स्वतन्त्रता दिवसको शुभकामना दिएका हुन्। उनले स्ट्याटसमा भारत र भारतीय जनताको निरन्तर प्रगति र समृद्धिको कामना समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले ट्विटरमा स्ट्याटस लेखेका छन्। बधाई तथा शुभकामना प्रधानमन्त्री नरेन्द्र मोदीजी। भारतको 74औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकबिन त्यसगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको नाम नलिई चीनलाई निराशा बनाएका छन्। 74औं स्वतन्त्रता दिवसका अवसरमा शनिबार लाल किल्लाबाट सम्बोधन गर्ने क्रममा मोदीले आफूहरूका लागि भारतको सम्प्रभुताको सम्मान सर्वोच्च रहेको बताएका छन्। उनले भनेका छन्, देशका लागि हाम्रा वीर जवानहरूले के गर्न सक्छन् भन्ने कुरा विश्वले लद्दाखमा देखिसकेको छ। लद्दाखमा भारत र चीनबीच पछिल्लो समय सीमालाई लिएर विवाद भइरहेको छ। उनले भनेका छन्, हाम्रा छिमेकी भौगोलिक सीमा मिल्नेहरू मात्रै होइन, जोसँग मन मिल्छ उनीहरू पनि हाम्रा छिमेकी हुन्। भारत र नेपाल बीच पनि सीमा विवाद छ भने पाकिस्तानसँग पनि उसको वर्षौंदेखि सीमा विवाद रहँदै आएको छ। सम्बोधनका क्रममा नरेन्द्र मोदीले भारतले छिमेकी मुलुकहरूसँगको सामाजिक, आर्थिक तथा सांस्कृतिक सम्बन्ध अझ गहिरो बनाइरहेको बताएका छन्। स्वतन्त्रता दिवसका अवसरमा आज दिल्लीको लाल किल्लामा आयोजित समारोहलाई सम्बोधन गर्दै मोदीले दक्षिण एसियाली मुलुकका नेताहरूले यस क्षेत्रको विकासमा मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको समेत बताएका छन्। यस क्षेत्रमा जति शान्ति हुन्छ उति नै मानवताको हितमा हुनेछ। उनले भने, हाम्रो देशको भौगोलिक सीमाले छुने मुलुकहरू मात्र छिमेकी होइनन्, भावना मिल्ने पनि छिमेकी हो। उनले केही समयदेखि भारतले पश्चिम एसियासँगको सम्बन्धलाई अझ मजबुत पारेको उल्लेख गर्दै ती देशसँग भएका ऊर्जा क्षेत्रको साझेदारी महत्त्वपूर्ण रहेको बताएका छन्। त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले चाहेको कुरा पूरा गरेरै छाड्ने समेत दाबी गरेका छन्। भारतको 74औं स्वतन्त्रता दिवसका अवसरमा नयाँ दिल्ली स्थित लाल किल्लामा शनिबार बिहान देशवासीलाई सम्बोधन गर्दै मोदीले भारतले एकपटक जे गर्ने निर्णय गर्छ त्यो गरेर देखाउँछ। हाम्रा देशका युवाको क्षमता असीम छ। सो क्रममा मोदीले भारतले 3वटा कोरोना विरुद्धको खोप बनाउने दाबी गरेका छन्। प्राकृतिक सम्पदाले भरिपूर्ण भारत आत्मनिर्भर हुनुपर्ने भन्दै मोदीले विश्व अर्थव्यवस्थामा भारतले योगदान बढाउने जिकिर गरेका छन्। दर्शकबिन त्यसैगरी नेपाल र भारत बीच जारी सीमा विवाद समाधानका लागि दुई देशबीच भदौ 1 गते राजधानीमा वार्ता हुने भनिएको छ। दुई देशबीच परराष्ट्र मन्त्रालय स्तरीय वार्ता हुने भएको हो। भारतीय सञ्चार माध्यमले दुई देशबीचका सीमा विवादका विषयमा मन्त्रालय स्तरीय वार्ता हुने जनाएका छन्। नेपाल भारत परराष्ट्र मन्त्रालय स्तरीय वार्तामा नेपालका परराष्ट्र सचिव शंकर दास बैरागी र भारतको तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्र सहभागी हुने बताइएको छ। दुई देशका परराष्ट्र मन्त्रालय स्तरीय वार्तामा आर्थिक तथा विकासको एजेन्डालाई समावेश गरिँदै आइएको छ। तर यसपटकको मुख्य एजेन्डा भने सीमा विवाद रहेको छ। नियमित एजेन्डामा छलफल गर्ने गरी सन् 2016 देखि यस्तो वार्ता हुँदै आएको थियो। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले भने यो विषयमा कुनै प्रतिक्रिया दिएको छैन। तर परराष्ट्र मन्त्रालयको उच्च स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय राजदूतको अनौपचारिक छलफल भए अनुसार भदौ 1 गते वार्ता हुन थालेको हो। भारतीय सञ्चार माध्यमले पनि नेपाल र भारत बीच भदौ 1 गते वार्ता हुने दाबी गरेर समाचार सार्वजनिक गरेका छन्। नेपालले नयाँ नक्सा सार्वजनिक गरेपछि दुई देशबीच संवादहीनताको अवस्था थियो। भारतले अतिक्रमण गरेका लिम्पियाधुरा, कालापानी र लिपुलेक समावेश गरेको नक्सा सार्वजनिक भएपछि भारत असन्तुष्टि छ।
लामो समयको कूटनीतिक शून्यतापछि नेपाल भारत बीच उच्च तहमा छलफल हुने भएको छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले छलफल नेपालमै हुने गरेर तयारी भइरहेको जानकारी दिएका छन्। दुवै देशबीच चलिरहेको द्विपक्षीय आर्थिक र विकास परियोजनाको प्रगति समीक्षा र अनुगमनका लागि आउने साता काठमाडौँ दुवै देशका उच्च अधिकारीहरू बीच छलफल हुने भएको हो। नेपाल भारत संयुक्त निगरानी संयन्त्रको बैठक बस्ने कुराकानी चलिरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले लोकान्तलाई भने भारतीय सहयोगमा सञ्चालित विकास निर्माण परियोजनाको प्रगति समीक्षा र अनुगमनका लागि केही वर्ष अघि निगरानी संयन्त्र बनाइएको थियो। अहिले त्यसैको बैठक बस्ने कुराकानी भएको छ। भदौ 1 गते काठमाडौँमा हुने भनिएको बैठक संयन्त्र स्थापना भएपछिको 8औं बैठक हो। बैठकमा विकास परियोजनाका बारेमा मात्र नभएर विगत लामो समयसम्म देखिएको नेपाल भारत बीचको कूटनीतिक शून्यता तोडिने अपेक्षा गरिएको छ। नाम उल्लेख नगर्ने शर्तमा परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले लोकान्तरलाई भने विकास परियोजनामा मात्र नभएर नेपाल भारत बीच सम्बन्धका सबै आयामहरूमा छलफल गर्ने हाम्रो तयारी छ। यसलाई एक प्रकारको आइस ब्रेक पनि भन्न मिल्छ। यति बेला भारतमै पनि प्रतिपक्षी दल काङ्ग्रेस अहिले छिमेकी देशहरूसँग सम्बन्ध बिगारेको भन्दै सत्तारूढ दल भाजपामाथि प्रहार सोझ्याइरहेको अवस्था छ। काङ्ग्रेस मात्र नभएर भारतीय कूटनीतिक वृत्तमा पनि नेपाल लगायत भुटान, बङ्गलादेश, श्रीलङ्का जस्ता देशहरूलाई मोदी सरकारले चिड्याएर टाढा पुर्याएको आरोप लगाउने गर्छन्। नेपालमै पनि प्रधानमन्त्री ओलीमाथि भारतसँग सम्बन्ध कमजोर पार्ने प्रयास आरोप लगाइएको छ। यस्तो अवस्थामा लगभग शून्यताको अवस्थामा पुगेको कूटनीतिक सम्बन्धलाई अघि बढाउन पर्ने आवश्यकता दुवै देशका सरकारले महसुस गरेका छन्। यही आवश्यकताहरूलाई आधार मानेर दुवै देशका पक्षबाट सौहार्दपूर्ण परिणाम उन्मुख छलफल हुने विश्वास परराष्ट्र मन्त्रालयका ती अधिकारीले व्यक्त गरेका छन्। गत जेठ 7 गते भारतले अतिक्रमण गर्दै आएको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपाल सरकारले नक्सा जारी गरेको थियो। नयाँ नक्सालाई संवैधानिक वैधता दिने काम जेठ 31 गते बसेको प्रतिनिधि सभाको बैठकले गरेको हो। नेपालले नयाँ नक्सा प्रकाशन गरेपछि भारतले यसलाई भारतीय भूमिमाथि नेपालले गरेको कृत्रिम दाबी भन्दै आएको छ। नक्सामा समेटिएको भूभाग व्यावहारिक रूपमै नेपालको भोग चलन गर्न पाउने गरी भारतसँग वार्ता गर्नुपर्ने भन्दै सरकारलाई विभिन्न दबाव समूह, कूटनीतिक वृत्त, राजनीतिक दलहरूले दबाब दिँदै आएका छन्। भारतीय पक्ष वार्ताका लागि तयार नभएको जवाब सरकारले दिने गरेको थियो।